आदरणीय दर्शकहरु नमस्कार आदर्श खबरबाट म टिकादास श्रेष्ठ आज मैले गोरखा सर्जक समाजद्वारा आयोजना गरिएको गोरखा बाङ्मयको लोकार्पण तथा दोस्रो साधारण सभाको अवसरमा भएको गतिविधिहरुलाई प्रस्तुत गर्न गइरहेको छु। गोरखा सर्जक समाजको आयोजनामा मिति 2078 साल फागुन 7 गते गोरखा बाङ्मयको संयुक्ताङ्क गद्य खण्ड र कविता संग्रह कविता विशेषाङ्क प्रद्य खण्डको प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति तथा वरिष्ठ कवि डाक्टर विष्णु विभुगी मिरेज्यूको प्रमुख अतिथिता विशिष्ट अतिथिहरू संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक शिवहरि मरहट्टा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ एवं कथाकार ध्रुव मधिकर्मीज्यू र कवि तथा मुक्तककार वियोगी बुढाथोकीज्यू लगायतका महानुभावहरूको उपस्थितिमा लोकार्पण भएको छ। सोही अवसरमा सर्जक समाजका सचिव बुद्धिराज पाण्डेद्वारा लिखित कथा संग्रह शब्दहीनको पनि लोकार्पण भएको छ। गोरखा बाङ्मय संयुक्ताङ्क गद्य खण्डको समीक्षात्मक टिप्पणी प्राध्यापक डाक्टर नवराज कटेल र केशव मरहट्टाले गर्नुभयो भने कविता संग्रह पद्य खण्डको समीक्षा कवि श्रीकृष्ण नेउपानेज्यूले गर्नुभएको थियो। प्रमुख अतिथि डाक्टर विष्णु विभु घिमिरे लगायत विशिष्ट अतिथिज्यूहरूले गोरखा बाङ्मयको प्रकाशनप्रति शुभेच्छा प्रकट गर्दै यसभित्र समाहित सिर्जना र विधाले नवीन चिन्तन र साहित्यिक सामग्री खोजमूलक र पठनीय विषयवस्तु समेटिएको विषयमा आफ्नो धारणा राख्नु भएको थियो। यसै अवसरमा गोरखा सर्जक समाजको नयाँ कार्य समितिको पुनर्गठन पनि गरिएको छ। नयाँ पुनर्गठित कार्य समिति साहित्यकार प्राध्यापक सीताराम अधिकारीज्यूको अध्यक्षतामा गठन भएको छ, जसमा उपाध्यक्ष गीता रेग्मी, सचिव बुद्धिराज पाण्डे, कोषाध्यक्ष शम्भु अधिकारी, सदस्यहरूमा वासुदेव भट्ट, दीपक नेउपाने र हेमन्त राज अधिकारी रहनु भएको छ। उक्त गोरखा बाङ्मयको सम्पादकमा वासुदेव भट्ट र हेमन्त राज अधिकारी रहनु भएको छ। सल्लाहकारहरूमा तीर्थराज अधिकारी, डाक्टर नवराज कटेल, चन्द्रकान्त अधिकारी, सुरेश कुमार भट्ट, प्राध्यापक शिवहरि मरहट्टा, शारदा घिमिरे र केशव मरहट्टा रहनु भएको छ। बढ्दो प्रविधिको जुन विकास भइरहेको छ, हामी अरू कुरामा जति पछाडि परे पनि प्रविधिमा धेरै अगाडि हुन पुगेका छौँ। यो युगको माग पनि होला, नचाहँदा नचाहँदै हाम्रो चाहिँ क्षमताले नपुग्दा नपुग्दै पनि त्यो प्रविधिको विकास हामीले उपयोग गरिरहेका छौँ। त्यस्ता कुराहरू, ती प्रकृतिका कविताहरू पनि मैले यहाँ फेला पारेँ। जसरी हाम्रो देश भाषिक, सांस्कृतिक, सामाजिक अर्थात् लैङ्गिक, जातीय विभिन्न प्रकारको विविधता, भौगोलिक लगायतका विविधतामा देश अडिएको छ, त्यस्तै हो कविता सङ्ग्रहभित्र मैले विविधता फेला पारेँ। छन्दका कविताहरू पनि धेरै छन् यहाँ, असाध्यै स्तरीय छन्, राम्रा छन्। मैले यो छोटो समयमा कविताको समीक्षा भन्दा पनि समग्रमा कविताको प्रकृति खोज्ने कोसिस र समेटिएका कुराहरूको सङ्केत मैले गरेँ। यो गोर्खा बाङ्मयको संयुक्ताङ्कमा जम्मा 40 लेख रचनाहरू यसमा प्रस्तुत भएका छन्। 247 पृष्ठमा यो चाहिँ छरिएको छ, त्यति पृष्ठमा यो सङ्कलित रहेको छ र यसमा विविध किसिमका लेख रचनाहरू जीवनीसँग सम्बद्ध, दर्शनसँग सम्बद्ध, इतिहाससँग सम्बद्ध, अर्थनीतिसँग सम्बद्ध, भाषासँग, संस्कृतिसँग सम्बद्ध यस्ता विभिन्न विषयका लेख रचनाहरू यसमा आएका छन् र यो चाहिँ सामान्यतया हाम्रो कविता चाहिँ डिभाइन साइजमा एउटा पुस्तकाकार कृतिमा रहेको छ भने यो हाम्रो गद्य खण्ड चाहिँ डिभाइन साइज म्यागजिन साइज भनिन्छ, यो म्यागजिनहरू जुन साइज निस्किन्छ त्यही साइजमा यो सम्बद्ध रहेको छ र यसको चाहिँ आवरण गोर्खा जिल्लालाई सम्झाउने जुन गोर्खा बाङ्मयले गोर्खा शब्दले जुन बिम्ब हाम्रो मनमा उमार्छ त्यही बिम्बलाई स्मरण गर्ने रूपमा गोर्खाको जसलाई हामी स्वर्णकुट पनि भन्दछौँ, गोर्खाको दरबार र कालिका मन्दिर गोरखनाथ बाबाको गुफा समेत आउने गरिकन त्यसको आवरण सज्जा रहेको छ र जसले चाहिँ एउटा गोर्खा र गोर्खाका माध्यमबाट सृजना भएको विशाल नेपाल त्यसको जगको रूपमा खडा भएको रहेको एउटा गोर्खा, गोर्खाली जाति, गोर्खा साहित्य र गोर्खा संस्कृतिको समष्टिगत रूपलाई यो आवरण पृष्ठले संयोजन गरेको छ, सद्योतन गरेको छ। जस्तो चाहिँ मेरो
दृष्टि बिम्बमा पुरुष भए ब्राह्मण त्यस्तै गरी खण्ड काव्यकार माधव घिमिरेको जीवनी त्यस्तै गरी गर्न स्व दण्डपाणि अर्याल व्यक्ति एक प्रतिभा अनेक एकद्वा जीवनी जस्तै रूपमा चाहिँ आएको छ त्यस्तै गरी गर्न तुलसीमान श्रेष्ठका सन्दर्भ जीवनीसँग जोडिराखेको छ त्यस्तै गरी गर्न मेरो जीवनको पहिलो यात्रा को एउटा अंश तुलसीदाईकै रहेको छ त्यो पनि जीवनीसँग जोडिराखेको छ रणबहादुर बाघ जस्तै हुन् भन्ने कुरा पनि जीवनीसँग जोडिएर ऐतिहासिक विषयवस्तु आएको छ त्यस्तै गरिकन अक्षरमा तुलसीप्रसाद देउपाने पनि जीवनीकै सन्दर्भसँग जोडिराखेको छ अलविदा डाक्टर उपेन्द्र उहाँको जीवनी र व्यक्तित्वलाई यो लेखले पनि उजागर गरेको छ त्यस्तै गरिकन यदुप्रसाद भट्ट यो पनि चाहिँ एक अनुकरणीय व्यक्तित्वको रूपमा आएको छ जीवनाथ भुतालज्यू प्राडा जीवनाथ भुतालज्यूले यो लेख्नु भएको छ त्यो पनि उहाँको जीवनीसँग जोडिएर उहाँको व्यक्तित्वलाई उहाँका असल कर्महरूलाई चाहिँ प्रकाशन गर्ने रूपमा आएको छ नारायण पण्डित पोखरेल पण्डित नारायण पोखरेलका विषयमा तोयनार भट्टजीको आएको छ त्यो पनि जीवनसँग कहीँ न कहीँ जोडिएर आएको छ त्यसै गरिकन भूपाल दत्त गुरुसँगको कुराकानी चेतना पन्तजीवले प्रस्तुत गर्नुभएको छ त्यो पनि उहाँको जीवनीसँग यद्यपि यो चाहिँ अन्तर्वार्ताको रूपमा आएको छ तैपनि उहाँले जीवनमा गर्नुभएका महत्त्वपूर्ण कामहरू के कस्ता थिए भन्ने कुराहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ यसमा चाहिँ संस्कृतिसँग जोडिएका लेखहरू पनि छन् जस्तो गोर्खामा गोर्खा पालुङटार नपाका कुमाल जातिको स्थिति भनेर त्यसले चाहिँ स्थिति र केही सांस्कृतिक सन्दर्भहरूलाई यसले चाहिँ जोडेको छ अजयपुरको सिरुखुरुङ गुरुङ संस्कृति यो चाहिँ चन्द्रकान्त अधिकारीले लेख्नु भएको छ यो र माथिल्लो चाहिँ तुलसीप्रसाद देउबानेजीले नै तयार गर्नुभएको हो यो दुइटैले चाहिँ गोर्खा जिल्लाको संस्कृतिलाई प्रस्तुत गरेका छन् र अनि जापानबाट नेपालले सिक्नुपर्ने कुराहरू डाक्टर हेमलाल घिमिरेजीले प्रस्तुत गर्नुभएको छ गोर्खा जिल्लामा रहेका गुरुङ संस्कृति मगर संस्कृति अरू विभिन्न अब उत्तर त्यो शेर्पाहरूको चाहिँ संस्कृति र अरू विभिन्न जात जातिका संस्कृतिहरूलाई पनि हामीले चाहिँ बस्कदै तिसलाई चाहिँ उजागर गर्दै जानुपर्ने आवश्यकता चाहिँ रहेको छ त्यस्तै गरिकन अर्को हाम्रो चाहिँ यो शिवलिङ्गभित्रको विज्ञान भन्ने हरिप्रसाद सोडारजीको लेख पनि छ त यस्ता केही चाहिँ सांस्कृतिक लेखहरू ज्यादै चाहिँ महत्त्वपूर्ण रहेका छन् अब यो चाहिँ शिवजी शिवलिङ्गसँग जोडिने बित्तिकै हाम्रो चाहिँ शिव पुराण योसँग जोडिन्छ हाम्रो चाहिँ षडङ्ग रुद्री जहाँ चाहिँ शिवजीको स्तुति गरिएको छ योसँग जोडिन्छ शिवजीसँग जोडिने बित्तिकै सम्पूर्ण हाम्रो तन्त्र सम्प्रदाय हाम्रा चाहिँ अनेक किसिमका चाहिँ करिब करिब 22,000 तन्त्र हस्तलिखित तन्त्रहरू त हाम्रो राष्ट्रिय अभिलेखालय मात्रै छन् त्यो बाहेकका पनि अरू थुप्रै चाहिँ तन्त्रहरू छन् त हाम्रो चाहिँ अशोकक्रान्त रथक्रान्त र विश्वक्रान्त तन्त्रको समूहमा 64 अशोकक्रान्त 64 चाहिँ विश्वक्रान्त र 64 रथक्रान्त समूहभित्र चाहिँ तन्त्रको ठुलो सम्प्रदाय ठुलो चिन्तन चाहिँ जोडिन्छ यो सारा चाहिँ तन्त्र सम्प्रदायसँग शिवको शिवलिङ्गको शिव चिन्तनको शिव दर्शनको चाहिँ घनिष्ठ सम्बन्ध रहेको छ त्यसले गर्दाखेरि त्यो चाहिँ लेखले त्यो समग्र शिव साहित्यलाई शैव संस्कृतिलाई शैव दर्शनलाई त्यसले चाहिँ छोएको छ र अरू जिल्लाका चाहिँ सन्दर्भहरूलाई जिल्लाको चाहिँ भूगोलको सन्दर्भलाई जिल्लाका चाहिँ गाउँका परिचयका सन्दर्भहरूलाई र जिल्लाको शैक्षिक सन्दर्भहरूलाई जोड्ने खालका लेख रचनाहरू पनि यसमा छन् भने 2072 सालको भूकम्पको चाहिँ कारण जो गोर्खा जिल्लाका सन्दर्भ आयो त्यो र चाहिँ हाम्रो चाहिँ देशभरिकै जो भूकम्पले चाहिँ पारेका प्रभावहरूको विषयलाई चाहिँ हाम्रो चाहिँ दण्डपाणि अधिकारी हाम्रो यो विषयका नेपालका विज्ञहरूको समूहमा भूकम्पको विधका चाहिँ जो विज्ञहरूको समूह छ त्यसका थुप्रै अध्ययनहरूसँग हाम्रो चाहिँ दण्डपाणिजी जोडिनु भएको छ धेरै ठाउँको चाहिँ स्थलगत भ्रमण गरेर धेरै अध्ययन गर्नुभएको छ त्यो चाहिँ 2072 गोर्खा भूकम्प कारण र प्रभावहरू यसको चाहिँ महत्त्वपूर्ण लेख पनि यसमा चाहिँ आएको छ आदरणीय साथीहरू हामी गोर्खाली हौँ र म हर वखत भन्ने गर्छु गोर्खाले नेपाल बनाएको हो नेपालले गोर्खा बनाएको होइन
हामी नेपाल बनाउने गोर्खाली हो यो गौरव मैले धेरै ठाउँमा लेखेको छु भनेको छु आज साथीहरूसँग पनि साझा गर्न चाहन्छु यस क्षणमा यो समयमा अहिले आइपुग्दा सम्म यस कालखण्डमा सीताराम जीले एउटा श्रद्धाञ्जली भनेर लेख्नु भएको छ श्रद्धाञ्जलीमा तुलसीजीको एउटा छ तुलसी प्रसाद देवकोटा हाम्रो जसले चाहिँ नि मेरो अत्यन्त नजिकको मित्र असाध्यै सँगै बसेको सँगै काम गरेको उसको बारेमा लेख्नु भएको छ सरोजको बारेमा लेख्नु भएको छ हाम्रो कवि हुनुहुन्थ्यो पनि कविता राम्रो लेख्थे उनी पनि लिन्थे त्यस सरोज त यसै पनि गइसके अनि यही स्मृतिमा माधव प्रसाद मेरो मरट्टा मेरो भाइ उसको बारेमा पनि यसमा चाहिँ नि श्रद्धाञ्जली राख्नु भएको छ हेरि प्रसाद भट्ट अनि त्यसै गरिकन विमला देवी ढका उहाँको पनि त्यतिकै छ र एउटा मैले ध्यान नजोडिएको एउटा साथीको नाम लिन चाहे पुष्प थपलिया साह्रै नै हामीसँग असाध्यै सामाजिक क्षेत्रमा कुनै पनि कर्ममा कुनै पनि ठाउँमा ए यसो गर भनेपछि गरिहाल्ने व्यक्तित्व हो त्यो यहाँ छुटेको पाएँ आज यो कार्यक्रममा विमोचन भएको एउटा कृति हो बुद्धिराज पाण्डेको शब्दहीन कथा सङ्ग्रह यो सङ्ग्रहमा भएका कथाहरूको बारेमा मैले आफ्नै केही अनुभूतिहरू पुस्तकमा लेखिसकेको छु उहाँका कथाहरू उहाँ मूलत वास्तवमा पहिला मैले चिन्दाखेरि उहाँ कविका रूपमा चिनेको वाणिज्य बैङ्कमा मेरा कवि थिए विजय राउत उहाँकै मार्फत वाणिज्य बैङ्कका कतिपय व्यक्तिहरूसँग चिना जाने हो त्यसमध्येको एक व्यक्ति बुद्धिराजी हुनुहुन्छ मैले चिन्दा उहाँ कविका रूपमा चिनेको हो तर पछि उहाँलाई आत्मीयमित्रका रूपमा पनि चिने र उहाँ धेरै पछि कविका भन्दा पनि कथाकार हुनुहुन्छ भनेर मैले बुझेँ र त्यो चिज यो सङ्ग्रहले पनि देखाउँछ उहाँका कथाहरू जनजीवनसँग जोडिएको मानवीय पक्षहरूसँग जोडिएका र उहाँको कथा लेखनको क्षमता यहाँले केही समय अगाडि भारखरी यो अन्यले पनि कार्यक्रम गर्दाखेरि उत्कृष्ट 25 उहाँको कथा पढ्न सफल भएको छ त्यसले पनि के देखाउँछ भने बुद्धिराजीमा कथाकारको व्यक्तित्व छ र त्यो व्यक्तित्वको एउटा चाहिँ नमुना वास्तवमा शब्दहीन हो यो शब्दहीनका कथाहरू पढेपछि हामीले नेपालको एउटा पृष्ठभूमि नेपालको एउटा जनजीवनको आकारलाई हामी यसमा देख्न सकिन्छौँ नेपालले केही समय अगाडि भोगेको माओवादी समस्या र पारिवारिक समस्याहरू र राजनीतिमा हुने भ्रष्टाचार अथवा चाहिँ सर्वप्रभावका लागि जाहिरका लागि मान्छेले के कस्ता कार्य गर्दछन् अथवा त्यसरी भेट्न आउनेलाई यो हाकिम वा नेताहरूका आफन्तले कसरी झुक्याउँछन् कस्तो व्यवहार गर्छन् यो अहिलेका हाम्रो समाज हामीले देखे भोगेका कुराहरू हुन् हाम्रो समाजलाई जसले बिगारेको छ तिनीहरूले वास्तवमा यो समाजलाई सपारेको ढङ पनि रचिरहेको छ यस्ता यावत चिजहरूलाई उहाँले चाहिँ यसमा व्यक्त गर्नुभएको छ यद्यपि शीर्षक शब्दहीन छ तर यसमा शब्दहरू भावनाहरू अनुभूतिहरू छन् ती अनुभूतिहरू ती भावनाहरू मानवीय संवेदनासँग जोडिएका छन् त्यो चिजले नै हामीलाई वास्तवमा चुन्यो छुटेको छ छुटेकाहरूको लागि हामी पक्कै पनि अर्को प्रकाशनमा हामीले लिनेछौँ र यो कोरोनाको टाइममा जो जोले चाहिँ नि आफ्नो देहत्याग गर्नुभयो उहाँहरूको लागि म फेरि पनि श्रद्धासम्म अर्पण गर्छु हाम्रा शिक्षक भाइहरू जानुभयो तुलसीजी जानुभयो उहाँहरूप्रति म श्रद्धासम्म अर्पण गर्छु र आगामी दिनमा यो सर्जक समाजले अरू अनुसन्धानमूलक कृतिहरू लेखहरू राख्ने प्रयत्न गर्नुहुनेछ मेरो चाहिँ नि एउटा शुभकामना र अर्को हामीले चाहिँ के सोचेका थियौँ भने तुलसी मैले एउटा अक्षय कोष हामी खडा गर्छौँ त्यो अक्षय कोष मार्फत हामीले चाहिँ यसलाई अगाडि बढाइराख्छौँ इतिहासको लागि कोट्याउन थालौँ भने दिनेश राज पन्तले रामशाहको थितिको सन्दर्भमा व्यापक किसिमको अध्ययन त्यहाँ प्रस्तुत गर्नु छ सबभन्दा चर्चित गोर्खाको भूकम्पको चर्चा कोट्याउँ भने दण्डमानी अधिकारीले लेख्नुसम्म लेख्नु भएको छ अहिलेको एउटा वैज्ञानिक यथार्थ समेत उद्घाटन हुने हेर्नु अब कविताको प्रसङ्ग छ कविता सङ्ग्रहको प्रसङ्ग छ कविताको चर्चा छ र छन्दको बारेमा यसो केही कोट्याउँ भने हाम्रो बमबहादुर गीतालीजी एउटा गीतालीले लेख्नुसम्म लेख्नु भएको छ उहाँले छन्दको महिमा र छन्दप्रति भएका असन्तोष आक्रमण र छन्दको मर्यादाको लागि हामीले लिनुपर्ने गतिविधि र को बारेमा समेत उहाँले राम्रो चर्चा गरे त्यसबारमा नि अब गोर्खाका ख्यातनामा एउटा मनिषी कवि महाकाव्यकार पूर्णप्रसाद ब्राह्मणको चर्चा गरौँ भने दुर्गा प्रसाद अर्यालले निकै राम्रोसँग प्रस्तुत गर्नुभएको छ
अर्को आइपुगा आइसक्या छ राजेश्वर देवकोटाको चर्चा गरौँ भने नवराजीले विनोद पुष्पाञ्जलीका भाषाले केही भन्न राम्रै चर्चा उहाँ गर्नुभयो यी सबै सबै सन्दर्भ सम्झेर यहाँ जति जति मैले केही भन्न खोजेँ भने पन्ध्र उति हुने सेवा केही छैन त्यहाँतिर म जान चाहन्न जहाँसम्म कृतिको प्रसङ्ग छ यो पद्य नै भन्दा गद्य कृति मलाई लाग्छ एउटा ग्रन्थकै रूप ल्याएको छ भन्ने मैले सम्झेँ र कार्यक्रमहरू हामीले के गर्यौँ त अहिलेसम्म भन्दाखेरि मिति 6/14 गति लेखनाथ साहित्य सदन स्वरकुटेमा 1 बजे कवि गोष्ठी तथा षष्ठ सम्मान कार्यक्रम गरेका थियौँ जस अन्तर्गत प्रमुख अतिथिको रूपमा शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यूलाई आमन्त्रण गरी दोसल्ला माला कदर पत्र अर्पण गरेर सम्मान गरेका थियौँ उक्त कार्यक्रममा उपस्थित कविहरूमध्ये 51 जना कविहरूले चाहिँ आफ्नो कविताहरू वाचन गर्नुभएको थियो र दर्ता अवधिदेखि हालसम्म हामीले नियमित रूपमा चाहिँ 15 बैठकहरू चाहिँ सम्पन्न गरिसकेका छौँ बैङ्क तथा वित्तीय संस्थाहरूमा खाता सञ्चालनको निर्णय गरिएको स्वास्थ्य अगाडि बढाउने कार्य एक्सन प्लान तयार गरिएको गोर्खा बाङ्मय पत्रिका सम्बन्धित निकायमा दर्ता गरी प्रकाशित गर्ने निर्णय गरिएको यस समाजमा आबद्ध सदस्यको पुस्तकको प्रकाशन यो सदस्यको पुस्तक प्रकाशन गोर्खा सदर समाज रहने निर्णय गरिएको संस्थाको सेयर ब्रोसर लेटर हेड छाप सदस्यता रचित आर्थिक संरचना छपाई गरिएको छ र गोर्खा सदर समाज प्रकाशन रहने गरी 7 पुस्तकहरू चाहिँ प्रकाशित भइसकेको छ म के अनुरोध गर्न चाहन्छु भने हामी गोर्खालीहरूले जुन हामीले गोर्खा सदर समाज बनाएका छौँ यसमा आजीवन सदस्यता लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु यो गोर्खा भनेको चाहिँ के भने हाम्रो उत्पत्ति सबैको उत्पत्ति स्थान भनेर मान्नु पर्यो हामीले गोर्खालाई अब गोर्खाको महत्त्व बढाउने दिन आए मैले देखेको त्यो कसरी भन्दाखेरि गोर्खा भाषा प्रकाशन समिति भन्ने नि पहिला भाषै गोर्खा हो नि त हामीले त्यसरी बुझ्नुपर्छ गोर्खा भाषा प्रकाशनीबाट 1970 नेपाली भाषा प्रकाशनी समिति भनेको 1990 त्यसपछि साझा प्रकाशन भनौँ त्यसबाट 2022 अब त्यसरी हेर्दा हेर्दा गोर्खे रहेछ नि त भाषा त गोर्खा पल्टन भन्दा अहिले पनि छ नि त गोर्खा पल्टन त जस्ताको त्यस्तै छ गोर्खा भन्छ अझै विदेशीहरूले हामीलाई चिन्दाखेरि त्यो संस्कार त्यो संस्कृतिभित्र यी सबै ब्याङ्कमा हेर यी सबै विद्युतकाहरू पर्दछ त्यो त साधारण शब्दमा भन्दा मात्रै हो तर संस्कार र संस्कृतिको 20 वर्षको केटोले अहिले के सोध्छ भन्नुहोस् त कलेज जाँदै गर्छ ऊ त के हुन्छ भने चोकमा बसेर चिट्टी बजाउँछ त्यही नै एउटा अलार्म उनीहरू हो नि त त्यो मान्छेले यत्रो नेपालीकरण गर्ने कुरा कसरी सोध्छ त यही करणको अर्थ त मरिने या मारिने हो नि त्यो तेजस्वी जुन किसिमको भावना उसमा आयो त्यो कल्पना जुन आयो र कल्पना मात्रै आएन त्यसलाई साकार रूप गरेरै छ त्यो भिन्नता गोर्खाले उसलाई सिकाएको संस्कारले दिएको कुरा हो त्यस कारण गोर्खालीहरू सामान्य होइन भन्ने म चाहन्छु 75 अब 77 जिल्लामा सबभन्दा मलाई लाग्छ कि सर्वश्रेष्ठ जिल्ला र सर्वश्रेष्ठ मानिस भनेर मलाई ऐतिहासिक रूपमा कसैले चाहिँ चाहिँ गोर्खा नै भन्छु कति जिल्लाको त विकासै भएको थिएन त्यति बेला चाहिँ गोर्खा बोलिएर गोर्खा फैलिएर गोर्खा यता र उति भएर आजको देशमा मैले र अब त्यसमा त्यसको निममा के छ चाहनुहुन्छ राजाहरूको निममा थापनामा के छ त भन्दा लङजुङमा सहा राजालाई विद्यारोपण गर्ने लामो इतिहास छ तर विद्यारोपण पुरा गर्नेमा चाहिँ पुरा र कुष्माकार दिने यी दुईजना अब त्यसको उखान पनि प्रसिद्ध के भएको छ भन्दाखेरि घिम्रेको काम्रो दुराको नाम एउटाले काम्रो गएको काँसीबाट त्यसलाई लिएर आउँदा राजकुमार एउटाले नाम दिएको अब आज पनि हामीहरू मलाई खुसी लाग्यो मैलेसम्म मैले भने हामी दुईवटा घिम्रे रहेछौँ सभापति जुन घिम्रे यो के भन्छ अनि हामी कुरा गर्दै रहेछौँ गोर्खा गोर्खै हो यो अनि खुसी एक कारण पनि लाग्यो के भन्दाखेरि धेरैजना त अब तपाईँहरूले जिल्ला छोडेर आएछ मलाई थाहा छ तर आफ्नो जमिनसँग अझै पनि तपाईँहरू टाँसिरहनु भयो यो कति ठुलो कुरा छ मैले देखेको क्या माटो त तपाईँहरूले मनमा लिएर त्यो संस्कार त्यो संस्कृतिभित्र यी सबै ब्याङ्कमा हेर यी सबै विद्युतकाहरू पर्छ त्यो त साधारण शब्दमा भन्दा मात्रै हो तर संस्कार र संस्कृतिको अर्थ त ठुलो छ 20 वर्षको केटोले अहिले के सोध्छ भन्नुहोस् त कलेज जाँदै गर्छ त्यही नै एउटा अलार्म उनीहरू पनि त त्यो मान्छेले यत्रो नेपालीकरण गर्ने कुरा कसरी सोध्छ त यही करणको अर्थ त मरिने या मारिने हो नि त त्यो तेजस्वी जुन किसिमको भावना उसमा आयो त्यो कल्पना जुन आयो र कल्पना मात्रै आएन त्यसलाई साकार रूप गरेरै छ त्यो भिन्नता गोर्खाले उसलाई सिकाएको संस्कारले दिएको कुरा हो त्यस कारण गोर्खालीहरू सामान्य होइन भन्ने म चाहन्छु 75 अब 77 जिल्लामा
सबभन्दा मलाई लाग्छ कि सर्वश्रेष्ठ नेता र सर्वश्रेष्ठ मानिस भन्दा मलाई ऐतिहासिक रूपमा प्रचलित चाहिँ गोर्खाली भन्छु। कति जिल्लाको त विकासै भएको थिएन त्यति बेला चाहिँ गोर्खा बोलेर गोर्खा फैलिएर गोर्खा यता र उति भएर आजको दिन अनि हामी कुरा गर्दै रहेछौँ गोर्खा थिए गोर्खै बोल्यो सबै कुरा चाहिँ गोर्खै अनि खुसी एक कारण पनि लाग्यो कि भन्दाखेरि धेरैजना त अब तपाईँहरूले जिल्ला छोडेर आइसक्नुभएको छ काठमाडौँ बसेवा मलाई थाहा तर आफ्नो जमिनसँग अझै पनि तपाईँहरू टाँसिरहनु भएको छ क्या यो कति ठुलो कुरा छ।